आज हामी ज्यान जाने बस गर्दैछौँ है। ज्यान जाने बस भनेको त्यहाँ दरबारका मान्छे आएर भेट्दाखेरि उनीहरूबाट पनि राजा फर्काउने छनक मैले पाइनँ। जब उनीहरूमै छैन त म किन भाइ म आउँदैछु कुरा होइन। हामीलाई नै होला दरबारले त्यति चाहिँ तपाईँको स्पेस दिएर भेटेको। हामी चाहिँ माइतीघर तपाईँको दो माडिरहने होइन। अनि राजालाई चाहिँ आउने इच्छा होइन कि राजा आफैलाई चाहिँ तपाईँको आउने इच्छा देखिएन। हेर्नुहोस् राज संस्था आउने हिजोको जस्तो तपाईँको आफ्नो हातमा सत्ता जाने भन्ने चाहिँ आउने भन्ने चाहिँ दरबारको पनि चाहना देखिएन। यो व्यवस्था स्वीकार गरिसक्यो त राजाले। हिमानी शाह छोरी लिएर सिडिओ कार्यालयमा नायरता बनाउनु गइसक्यो। त्यो भनेको के हो? गणतन्त्र स्वीकार गरेको होइन त्यो हो। र परिवर्तन स्वीकार गर्ने त हामीभन्दा त उनीहरू रहेछ नि त। पहिला स्वीकार गरेको न सहर छ परिवर्तनलाई। त्यस कारणले गर्दाखेरि हामीले अब रोइ कराई गर्नुको तपाईँको कुनै औचित्य छैन रहे। फ्ल्यासब्याक हुँदाखेरि दरबार हत्याकाण्डसम्म पुगिन्छ क्या, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ क्या हामी। कि जुन दिन माघ 19मा दरबार हत्याकाण्ड भएको थियो त्यतिखेर राजा ज्ञानेन्द्र चाहिँ पोखरा होइन यतै छेउछाउमै थियो भन्ने कुरो पनि बुझ्नुभयो होला। होइन मलाई डाक्टर विजय मिश्र सरले जुन भन्नुभएको छ नि दरबार हत्याकाण्ड हुँदाखेरि अरू सबैको परिवार चाहिँ त्यहीभित्रै हुने। हेर्नुहोस् है ज्ञानेन्द्रकै परिवार त्यहाँ नहुने, कोही पनि नहुने, एकजना पनि सदस्य नहुने। हेर्नुहोस् है त्यस पछाडि 35-40 दिन अगाडि एउटा ठुलो जमातको ग्रिन कार्ड बन्ने। अनि डाक्टर विजय मिश्रले भनेको जस्तै एयरपोर्टमा तैनात हुने घरि गजुरी घरि एयरपोर्ट घरि गजुरी घरि एयरपोर्टको कुरा आएको छ नि त्यो ठ्याक्कै मिल्न गएको कुराहरू। हेर्नुहोस् अहिले आज हामी ज्यान जाने बस गर्दैछौँ है। ज्यान जाने बस भनेको तपाईँसँग मेरो कुराकानी भएको थियो। तपाईँ एकताका चाहिँ राज संस्थाप्रति ढल्केको अनुभूति झल्को दिने खालको तपाईँको कुराकानी, तपाईँका अन्तर्वार्ताहरू, तपाईँका भनाइहरू, स्ट्याटसहरू त्यस्तो थिए। बिचमा तपाईँको मोह भङ्ग भएछ राज संस्थाप्रति, त्यो तपाईँले मलाई भन्नुभएको छ। अब यद्यपि फ्रेममा भन्नुहुन्छ भन्नुहुन्न त्यो बेग्लै कुरा हो। किन भयो मोह भङ्ग तपाईँको? अब यस्तो के हो भने कुनै पनि तपाईँको व्यवस्था होइन, चाहे राणाकालको कुरा गर्नुहोस्, चाहे राज संस्थाको कुरा गर्नुहोस् होइन, चाहे तपाईँ गणतन्त्रको कुरा गर्नुहोस्, व्यवस्थाप्रतिको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि होइन मान्छेमा विचलन आउँछ। त्यो राजनीतिक दलभित्र अस्तिको एउटा अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ विजय मिश्रासँग के भन्नुभएको छ? त्यहाँ दरबारका मान्छे आएर भेट्दाखेरि उनीहरूबाट पनि राजा फर्काउने छनक मैले पाइनँ। जब उनीहरूमै छैन त म किन भाइ म आउँदैछु कुरा होइन। त्यो भइसके पछाडि त्यो कुरा भयो होइन। र पछिल्लो समयमा राज संस्थाको विषयमा कुरा गरिसके पछाडि हामीलाई नै होला दरबारले त्यति चाहिँ तपाईँको स्पेस दिएर भेटेको। त्यति चाँडै नै कसलाई भेट्यो होइन, त्यति चाँडै नै हामी तिनजनाले हामीले भेटेको होइन। दरबारले चाह गरेर डाक्टर विजय मिश्र सर, म लहनु चौधरी, लहनराम चौधरी भेटिसके पछाडि उहाँहरूले हाम्रो के हो वास्तविकता तपाईँहरूको भनेर बुझ्न पनि चाहेको होला। हामीले उहाँहरूको कुरा पनि बुझ्न चाह्यो क्या। हामी चाहिँ माइतीघर तपाईँको दो माडिरहने होइन। अनि राजालाई चाहिँ आउने इच्छा होइन कि होइन भन्दाखेरि त्यहाँ के देखियो भने स्पष्ट चाहिँ राजा आफैलाई चाहिँ तपाईँको आउने इच्छा देखिएन। हेर्नुहोस् मात्र अफगानिस्तानमा जस्तो देशै छोडेर भाग्ने स्थिति चाहिँ नहोस्। हेर्नुहोस् है त्यसको निमित्त चाहिँ नेपाली काङ्ग्रेसलाई नि फन्डिङ गर्ने चुनावमा, एमालेलाई नि फन्डिङ गरिदिने, माओवादीलाई नि फन्डिङ गरिदिने गोप्य तरिकाले आफैले नदिने तर आफ्नो व्यापारी मार्फत। हेर्नुहोस् है तर ठ्याक्कै तपाईँको राज संस्था आउने हिजोको जस्तो तपाईँको आफ्नो हातमा सत्ता जाने भन्ने चाहिँ आउने भन्ने चाहिँ दरबारको पनि चाहना देखिएन। नदेखिसके पछाडि अब तपाईँको जुत्ता फटाएर होइन कपाल फुलाएर मात्र भयो त भएन। यो व्यवस्था स्वीकार गरिसक्यो त राजाले। हिमानी शाह छोरी लिएर तपाईँ बिचमा समाजवादी पार्टी केन्द्रीय सदस्य भइसकेपछि हिमानी शाह यो स्क्रिप्ट माधव नेपालले दियो तपाईँलाई। हिमानी शाह छोरी लिएर सिडिओ कार्यालयमा नायरता बनाउनु गइसक्यो। त्यो भनेको के हो? गणतन्त्र स्वीकार गरेको होइन। यो कुरा भर्खरै थाहा भयो तपाईँलाई कि 6 महिना अगाडि थाहा थियो? हो त्यस कारणले गर्दाखेरि होइन यो कुरा अस्ति भर्खर गयो नि त नायरता लिन। त छोरी लिएर हिमानी शाह अस्ति भर्खर गएको नायरता लिनलाई सिडिओ कार्यालय। त्यो भनेको के हो? व्यवस्था स्वीकार गरेको होइन। श्री5को सरकार भनिन्थ्यो। हिमानी शाहको छोरीको नायरता के लेखेको छ अहिले? नेपाल सरकार। व्यवस्था स्वीकार गरेको होइन। असली समाजवादी त उनीहरू पो भयो, साम्यवादतर्फ ढल्के त बरु। त्यो हो र परिवर्तन स्वीकार गर्ने त हामीभन्दा त उनीहरू रहेछ नि त। पहिला
स्वीकार गरेको न सहर छ परिवर्तनलाई। त्यस कारणले गर्दाखेरि हामीले अब रोइ कराई गर्नुको तपाईँको कुनै औचित्य छैन रहेछ भन्ने कुरा त्यहाँ पुष्टि भयो। त्यति मात्र होइन, यो घटनासँग तपाईँको जोडिँदै जाँदाखेरि लहरो तान्दाखेरि पहरो गरिदिन्छ भन्छ नि, त्यो फ्ल्यासब्याक हुँदाखेरि दरबार हत्याकाण्डसम्म पुगिन्छ क्या, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ क्या। तपाईँ पुगिसक्नुभएको छ। किन भन्दा किनभने जो पनि व्यक्तिले तपाईँको सफा गर्नु छ भने, मैले बागमती सफा गर्न चाहेँ भने म किनारमा बसेर हुँदैन क्या मनोजी। त्यसो भए बागमतीमा छिर्नुपर्छ। म बागमतीमा छिरी पुरै दुर्गन्धी देखि, ओहो यहाँ त धेरै सफा गर्नुपर्ने रहेछ, मैले त किनारमा बसेर यसो हेरेको मात्रै रहेछु, फोहोर छ भनेर मात्रै बसिरहेको रहेछु, सफा गर्न त भित्रै गएर गर्नुपर्ने रहेछ, त्यसको लागि त म एक्लै नहुने रहेछ, सबै धेरै चाहिने रहेछ भन्ने मैले त्यो बुझेँ के। त्यहाँभित्र गइसके पछाडि त्यहाँभित्र त्यसो भए त तपाईँले यो कुरा पनि बुझ्नुभयो होला कि जुन दिन माघ 19मा दरबार हत्याकाण्ड भएको थियो त्यतिखेर राजा ज्ञानेन्द्र चाहिँ पोखरा होइन यतै छेउछाउमै थिए भन्ने कुरो पनि बुझ्नुभयो होला। होइन, मलाई डाक्टर विजय मिश्र सरले जुन भन्नुभएको छ नि, दरबार हत्याकाण्ड हुँदाखेरि अरू सबैको परिवार चाहिँ त्यहीभित्रै हुने, हेर्नुहोस् है, ज्ञानेन्द्रकै परिवार त्यहाँ नहुने, कोही पनि नहुने, एकजना पनि सदस्य नहुने, हेर्नुहोस् है। त्यस पछाडि 35-40 दिन अगाडि एउटा ठुलो जमातको ग्रिन कार्ड बन्ने, राजा ज्ञानेन्द्र लगायत उनका सचिवालयका सबैको धेरैका ग्रिन कार्ड बन्ने। अनि डाक्टर विजय मिश्रले भनेको जस्तै एयरपोर्टमा तैनात हुने घरि गजुरी घरि एयरपोर्ट घरि गजुरी घरि एयरपोर्टको कुरा आएको छ नि, त्यो ठ्याक्कै मिल्न गएको कुराहरू हेर्नुहोस्। अहिले यदि त्यो दरबार हत्याकाण्डको घटना विफल भइदिएको भए आज त्यो तपाईँको 35-40 दिन अगाडि ग्रिन कार्ड बनाएको समूह कहाँ हुन्थ्यो होला, कल्पना गर्नुहुन्छ तपाईँ? एयरपोर्टबाटै प्लेन चार्टर गरेर राजा ज्ञानेन्द्र सहित उठ्थे, कहाँ हुन्थ्यो? जुन शक्तिले तपाईँको उनीहरूलाई आरक्षण गरेको थियो, संरक्षण दिएको थियो, त्यही देशमा हुन्थ्यो अहिले। यति कुरा बुझेपछि त तपाईँलाई उल्टी भयो होला राज संस्था हो। त्यस पछाडि यो कुरा सबै थाहा पाइसके पछाडि अनि डाक्टर विजय मिश्र सरले भनेको कुरासँग टेली गरियो क्या। टेली गर्दाखेरि त ठ्याक्कै तपाईँको नतिजाको नजिक पुग्दाखेरि झस्याङ हुने क्या, हेर्नुहोस् है। त्यसले गर्दा थाहा पाइसके पछाडि जब कुनै पनि कुराको नथाहा पाउँदाखेरि तपाईँको हो कि होइन भन्ने हुन्छ क्या। तर जुन परिणामले तपाईँको दाँजेर हेरिसके पछाडि अनि त्यो तपाईँको शक्तिले समेत त्यो व्यवस्था स्वीकार गरेर गइसके पछाडि अब हामीले त्यसको पछाडि लाएर हुन्छ त हुँदैन। त्यो ज्ञान तपाईँमा आयो, तपाईँ मार्फत तपाईँले त्यो प्राप्त गरेको ज्ञान अब मिडियामा दिनुभयो। अब 3 करोड नेपाली जनताले पनि यो ज्ञान प्राप्त गरून्। होइन, यो त यस्तो हुन्छ, सुरुमा त मान्छेलाई बुझ्न गाह्रो हुन्छ यो कुरा होइन। यो त हाई भोल्टेज 60,000 त्यो भोल्टेजको करेन्ट लागेको हुन्छ सुरुमा मान्छेलाई, तर बिस्तारै बुझ्दै जाँदाखेरि त यथार्थ यही हो। फेरि राष्ट्रियताको लागि जसले मिडिया चलाइरहेको छ उनीहरूलाई त आज अनि शोक दिवस हुने भयो त तपाईँले यसरी पोल खोल धेरै मान्छेलाई बुझबुझाएर मात्रै हो, अधिकांशलाई यो कुरा थाहा छ तर बुझबुझाएका। त्यसो भए मैले सुरुदेखि नै जो राजावादीहरूसँग जुन खालको मैले विपक्षीको भूमिका निभाइरहेको थिएँ आज म सफल भएँ। त्यसो भए म ठिकै थिएँ आफ्नो ठाउँमा, किनभने न मैले कसैको दाना खाछु न मानो खाछु। सत्य कुरा नि तितो हुन्छ तर अन्तिममा देखिन्छ क्या। अधिकांश राजावादीहरू मसँग अन्तर्वार्ता गर्न आउँदाको बिहे बताउँछु म तपाईँलाई। मेरो अनुहार हेर्छ, साउथ इन्डियन छ, नाम सोध्छ, नाम सोधेपछि मानव भन्छु त्यही जातको पिरले, त्यो एकैचोटि होलसेलमा नाम काटेको मैले। अनि जिल्ला सोध्छ अनि जात सोध्छ, नस्लवादी चिन्तनबाट ग्रस्त हुन्छ। अनि जब इन्टरभ्यूमा आउँछ अनि म मूर्ति चोरको भनेर म चाहिँ अपरेसन गर्छु अनि बल्ल मलाई 45 मिनटपछि चिन्छ। त्यो दिन चाहिँ अबेर भइसकेको हुन्छ। त्यो चाहिँ पटक भयो क्या म कहाँ, कुरा बुझ्नु भएन। किनभने राष्ट्रिय राजनीति गर्नेले मेरो जात किन सोध्नु पर्यो, हो मेरो घर कहाँ भनेर किन सोध्नु पर्यो, इन्ट्र्याक्सन त्यो फर्स्ट हेर्दैखेरि त्यो माहौल किन ती परिवर्तित भएको छैन। अनि 3 करोड जनतालाई रिझाउने अरे कसरी रिझाउँछ त्यसले? अनुहार कालो भएको कारणले गर्दाखेरि, तराई घर भएको कारणले गर्दाखेरि व्यवहारै फरक गर्छ। एउटै कोठाभित्र बसेर कुर्सी नारेर बस्छ तर व्यवहार फरक गरिहाल्छ। अनि बढी जसो तराईका जिमदार खलकहरू राजावादी भएको मैले पाएँ।
जसको 200 बिघा खेत छ, पछि दाँत झारेको, कसैको बङ्गारा झारेको, कसैको बाजेलाई कुटेको, कसैलाई बाउलाई कुटेको, अनि त उता गोदा खाएपछि यहाँ 4 आनामा घर बनाएको अनि यहाँ राष्ट्रवादी भएको, त्यस्ता धेरै भेटिए क्या यहाँ। हो त्यो यथार्थ हो तपाईँले भनेको कुरा। तर जो तपाईँ मैले भने समुद्रको गहिराई थाहा पाउनको निमित्त समुद्रभित्र डुबेरै हेर्नुपर्छ भनेपछि समग्रतामा कुरा गर्दाखेरि दरबार हत्याकाण्ड हुनको निम्ति दरबारकै सदस्यहरू पनि सामेल थिए भन्ने कुरा नतिजामा आयो। अछुतो छैन। बेलचा नचलाए पनि पूर्व जानकार थिए। त्यो नभइदिएको भए दरबार हत्याकाण्ड सफलै हुन्थेन होला, कुनै पनि हाल्दा सफल। 3 चोटि त असफल भएको हो नि चाइनाको सूचनामा। बुझ्नुभयो नि? त्यसका दरबार हत्याकाण्ड हुनु पूर्व नै राजा वीरेन्द्रलाई 3 पटक चाइनाको स्पाइङ एजेन्सीले सूचना दिँदा त त्यो असफल भएको थियो। मिलिटरी विङ्सले सूचना दिँदाखेरि भएको नि हो होइन, त्यो कुरा पनि अहिले आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो पछिल्लो ग्रान्ड डिजाइनमा चाहिँ गिरिजाले त्यसै ग्रान्ड डिजाइन भने होइन क्या, गिरिजा नबुझेर त्यो कुरा गरे हो र भने गिरिजा प्रसाद कोइराला हो क्या। कस्तो कुरा हुन्छ तपाईँ? हेमन्त सरले मैसँगको अन्तर्वार्तामा यी 5 शर्त मान्न पूर्व राजा ज्ञानेन्द्रले यी 5 शर्त माने चाहिँ म राजा मान्न तयार छु भन्नुभएको थियो। तपाईँले एउटा राजावादी पत्रकारलाई भेट्ने बित्तिकै तपाईँ युटर्न भएर राजावादी भन्नुभएको थियो। अहिले मान्छेले तपाईँले नक्कली राजावादी हुनुभएको थियो भनेर आरोप लगाएको छ कि? अब त्यो त स्पष्टीकरण भर्खरै भनिसक्नु। म अज्ञान त्यो होइन, मैले त्यो भनेको छैन। सुरुमा त राजावादी हुनुहुन्थेन नि त। होइन, मैले के भनेको थिएँ भने मैले पहिलो दिने डे फर्स्टमै शर्त राखेको थिएँ। उहाँ कहिले पनि राजावादी हुनुहुन्न थियो। यदि यति शर्त मान्ने हो भने होइन, 5वटा शर्त कडा शर्त थियो। तर त्यहाँ शर्तको तर एकजनाले कमेन्ट पनि लेखेको थिए। के लेखेको थियो भने यो 5वटा शर्त ज्ञानेन्द्रले मान्न नि सक्दैन, त्यसैले नेपाललाई राष्ट्र आउँदैन भने पनि थियो क्या। त्यो मान्छेले ठ्याक्कै मेरो भावना बुझेछ क्या। बुझ्नुभयो नि? त्यो शर्त मान्न तयार भएको भए मान्न सक्ने स्थिति हुन्थ्यो। तर ज्ञानेन्द्र शाहलाई के रहेछ भने इच्छा नै युवराजी मजाले निर्मल निवासभित्र चाहिँ शान्त तरिकाले बाँच्न पाऊँ, राजा भएर होइन क्या, जनताको हैसियतले तपाईँको शान्त तरिकाले बाँच्न पाऊँ भन्ने मात्रै चाहिँ उहाँलाई रहेछ क्या। होइन, हामीले भेट्यौँ नि त, हामी नजिकबाट कुरा गऱ्यौँ, भेट्यौँ लामो समयसम्म त्यो अन्तर्क्रिया गऱ्यौँ। राजा ज्ञानेन्द्रलाई तपाईँले भेट्नुभयो? गरिसके पछाडि आएको राजा ज्ञानेन्द्रलाई तपाईँले भेट्नुभयो? अब यो कुरा होइन त्यो खुलिसक्यो, तपाईँले भेट्यौँ भन्नुभयो? होइन, अब यो कुरा अरू किन भन्दा मैले अब एउटा राजनीतिक दलको केन्द्रीय समितिमा गइसकेँ होइन। त्यसो होइन अब तपाईँले बुझ्नु न, जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ। अनि माधव नेपाल ज्यूले चाहिँ तपाईँको पार्टी अध्यक्षले चाहिँ गठबन्धन टुटोस्, एमसिसीको पक्षमा हामी जाँदैनौँ भनेर अभिव्यक्ति जुन आएको छ तपाईँको पार्टीकै तर्फबाट धेरै सदस्यहरूले, त्यो चाहिँ चुनावी तालमेल हो कि यसो भोट नघटोस् भनेर भनेको हो कि साँच्चीकै? हाम्रो पार्टीको 1 हप्ता अगाडि थाई कमिटीको बैठक बस्यो। थाई कमिटीको बैठकमा बहुमतले है त्यसमा पनि 100% सदस्यहरूले चाहिँ थाई कमिटी सदस्यहरूले एमसिसी कुनै पनि हालतमा यथा स्थितिमा पास गर्न हुँदैन भनेर राय राख्नु भएको छ। तर हामीलाई नैतिक आधारमा नि के तपाईँको हाम्रो चाहिँ जिम्मेवारी छ भने हाम्रै पार्टीको सम्मानित नेता कमरेड झलनाथ खनाल पूर्व प्रधानमन्त्री, उहाँ त आएकोमै हुनुहुन्छ। हेर्नुहोस् है, त्यति मात्रै होइन, केपी शर्मा ओलीको कार्यदल बन्यो, त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि उहाँ संयोजक, अहिले पनि उहाँ संयोजक हुनुहुन्छ। त्यति बेला पनि उहाँले 15वटा बुँदा राख्नु भएको छ असहमतिको बुँदाहरू। तर आज त झन् 9वटा त अर्को नयाँ एग्रिमेन्टहरू फेला पऱ्यो। हेर्नुहोस्, 800-900 पेजका, त्यो अध्ययन गर्नुपर्ने भयो। प्रदीप गेवालीले अमेरिका गएर माइक पोम्पियोको तपाईँको कालिन्दा भएर सिग्नेचर गरेको तपाईँको यो बुँदा समेत त्यहाँ निक्ल्यो नि। त्यस कारणले गर्दाखेरि यी 5वटा बुँदाहरू 9वटा मध्ये यी 5वटा बुँदाहरूमा स्पष्ट धारणा अमेरिकाको नआइकन र यो अध्ययन समितिले कार्यदलले यो कुराको विषयमा चाहिँ के हो भनेर सरकारलाई र विभिन्न पार्टीहरूलाई जानकारी नगराइकन र यो बहसको विषय नबनाइकन जनतालाई स्पष्ट पार्नु पर्यो क्या। त्यति नभइकन चाहिँ हामी एमसिसीको विषयमा अहिले बोल्दैनौँ, हाम्रो धारणा आउँदैन। हेर्नुहोस्, र हामी अहिले रिजेक्टै भन्छौँ एमसिसी। हेर्नुहोस्, तर कुरा नमिले होइन, यी कुराहरूको तपाईँलाई भन्छु, एउटा भनेको इक्विपमेन्ट एजेन्ट एग्रिमेन्ट छ। हेर्नुहोस्, कति सामानहरू त्यहाँ लाग्छन्, प्रयोग हुन्छन्, ती बिचमा भएका एग्रिमेन्ट सम्झौता छ। नम्बर 1 अर्को प्रोजेक्ट कोअपरेसन एग्रिमेन्ट छ। हेर्नुहोस्, अर्को भनेको डिपिआर अफ रुट प्रोजेक्ट, जुन कुरा मैले तपाईँलाई पनि पहिला भनेको थिएँ, डिपिआर फाइल भनेको थिएँ नि मैले।
यी अहिले डिपिआर आयो हेर्नुहोस्, प्रदीप गेवालीले लुकाएर राखेको हेर्नुहोस् डकुमेन्ट हेर्नुहोस्, यो नो फेल हो नि प्रदीप गेवाली, तपाईँलाई थाहा छ थाहा छैन? नौको इच्छा फेल, नेपालको परराष्ट्र मन्त्री भयो, अनि माइक पोम्पियोले भनेको ठाउँमा गएर साइन गरेर निच्च दाँत देखाएर आएर नेपालमा ढाँट्थ्यो हेर्नुहोस्। 9 क्लासै फेल हो। 9 क्लास फेल भने प्रदीप गेवाली सोध्नु न गएर तपाईँलाई। म त झन्नै प्रदीप गिरी जतिको अध्ययनशील होला भनेर सालिन भएर त्यस्तो व्यक्तिले पढे लेखेको भयो, कमसेकम यो पढेर साइन गर्थ्यो होला नि, कारिन्दाको रूपमा साइन गर्छ। एउटा देशको त परराष्ट्र मन्त्री अमेरिका जान्छ, निच्चा दाँत देखाएर साइन गरेर आउँछ, पार्टीमा ढाँट्छ। फेरि भिउराले त्यति बेरै भनेको, भिउ राहुलले हेर्नुहोस्। र हाम्रो तपाईँको पार्टीको प्रधानमन्त्री झलनाथ खनालले त्यति बेला भनेको, तपाईँले साइन गरेर आउनुभएछ त्यहाँ चुप र यसबाट राख्नुहोस् भन्दाखेरि ढाँट्नु भयो उहाँले। हेर्नुहोस्, तपाईँको पार्टीको झलनाथ खनाल कसको मान्छे भन्ने बुझ्न गाह्रो छ र। सुन्नु न, नेकपा फुट्नुको एउटा कारण प्रदीप गेवाली पनि हो क्या। उनले यो तपाईँ स्टेट पार्टनरसिप तपाईँको यो एग्रिमेन्टमा साइन गरेर आउनु भइसके पछाडि नेपाल अटोमेटिक अमेरिकाको सुरक्षा अम्ब्रेलामा गयो। हेर्नुहोस्, विश्वको 80 देशहरू छन् त्यो हिसाबले। हेर्नुहोस्, त्यो पार्टनरसिप प्रोग्राममा हेर्नुहोस्, ज्ञानेन्द्र बहादुर कार्की भन्दा डेन्जर त प्रदीप गेवाली देखिए। के ज्ञानेन्द्र बहादुर कार्कीले त त्यस्तो नहुने कुरा केही गरेकै छैन कि गर्नुपर्छ भन्दा हात मात्रै मिलाएका थिए हो। उहाँको पालामा त आइपिएस भने थिएन। अब अहिले 2वटा डाक्टरको भिडन्त परेको छ नि, 2 डाक्टर क्या, एउटा डाक्टर भीमराव र डाक्टर बाबुराम भट्टराई। हेर्नुहोस् है, पानीको वारीको डाक्टर भनेर उनीहरूले भन्छन् होइन, तर यो वायात बहस हो भन्छु म चाहिँ। हेर्नुहोस्, एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले पूर्व उप प्रधानमन्त्रीलाई त्यसरी नाङ्गो बनाउने, फेरि अर्को उप प्रधानमन्त्रीले चाहिँ फेरि कुकुरले खुट्टा टोकेर फेरि टोक्न जाने, त्यो हुँदैन नि। वास्तवमा 2जनाको सक्करी डाक्टर हो नि, पिएचडी हो नि। त्यस कारणले गर्दाखेरि के भयो भने ज्ञानेन्द्र बहादुर कार्कीले त यहाँ कुनै पनि किसिमको त्यस्तो नराम्रो कुरा गरेकै छैन। जनतालाई ढाँट्ने र राष्ट्रघात गर्ने। दोस्रो महाकाली सन्धि भन्नुहोस् न, महाकाली सन्धिमा त खोला मात्रै बेचेको थियो ओलीले, 120 अरब वार्षिक, कहाँ राख्ने त्यो पैसा भन्ने हेर्नुहोस् त त्यति बेला। अहिले त तपाईँको प्रदीप गेवालीलाई पठाएर मुलुकै सौदाबाजी गर्दै हेर्नुहोस्। अब धन्न यो हामीले अहिले थाहा पायौँ, यो थाहा नपाइकन सङ्घीय संसदबाट यो एमसिसी पारित भएको भए तपाईँ हामीले चाहेर पनि तपाईँको सुरक्षा अम्ब्रेला, अमेरिकाको सुरक्षा अम्ब्रेलाबाट नेपाललाई निकाल्न पाइन्थेन। हेर्नुहोस्, हामी अटोमेटिक अमेरिका यति धेरै तर्कहरू दिइरहँदा हामी जस्तो चलाक नागरिकले यो किन नबुझ्ने? यिनीहरूको पार्टी कमजोर छ, यसैलाई अस्त्र बनाएर 10-20 सिट बढी ल्याउन चाहन्छ यिनीहरूले, फेरि अर्को नौटङ्की गर्यो भनेर किन नबुझ्ने? मैले हामीलाई मनोजी तपाईँ के सोध्नुहुन्छ? राजनीति के एउटा चुनावले राजनीति सकिन्छ? एउटा मारले जाडो जान्छ? के सोच्नु भएको छ? 1 सिट नआओस्। एमसिसी पास नगरेकै कारणले नेपाली जनताले तिमीहरूले राष्ट्रघात गरेनौ, गर्न पर्ने थियो राष्ट्रघात। ओलीले जस्तो पनि पुरस्कृत हुन्थ्यो। राष्ट्रघात गरेको भए हामी भोट दिन्थ्यौँ, तिमीहरूले पैसा कमाउँथ्यौ, हामीलाई मासु भात खुवाउँथ्यौ होइन, र तिमीहरू जितेर जान्थ्यौ। त्यो परिस्थिति नेपाली जनताले भने पनि एकजना वडा सदस्य पनि हामी नजितौँ क्या, हामीलाई कुनै प्रभाव छैन, तर मुलुक बाँच्नुपर्छ। अब पार्टी नै मुलुकै छैन अनि पार्टी कुन पार्टी भन्ने? तपाईँ पहिला मुलुक त बाँच्नु पऱ्यो नि। अनि यो मुलुक सकाउनको निम्ति नलेखिएको इतिहासमा तपाईँको अध्यक्षको बारेमा के लेखेको छ? कमरेड भारतीय सेना ल्याउँ, यहाँ यसो गरौँ भने होइन। अब उनका कुरा कसरी पत्याउने गाँठे? त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति हुने आकाश जमिनको फरक छ। परिस्थिति त्यति बेला बिपीले पनि के भने, बिपी किन भारत गयो, किन निर्वाचन गयो बिपी, पछि किन फर्केर आयो? राजसँग मेरो घाँटी जोडेको छ भनेर। परिस्थिति पनि त्यतिखेर त्यही थियो। हेर्नुहोस्, नेपालमा राजनीति गर्नुपर्ने ठाउँै थिएन। हेर्नुहोस्, त्यतिखेर यसरी खुला राजनीति गर्नुपर्ने स्थिति थिएन। हेर्नुहोस्, पाउँथेन। दरबारले त्यतिखेर तपाईँको कस्तो किसिमको तपाईँको अस्त्र प्रयोग गर्थ्यो? त्यस कारणले गर्दाखेरि त्यतिखेर त्यही भएर त नेपालको हरेक राजनीतिक दलहरू भारतमा जन्म भयो। हेर्नुहोस्, गराधानै भारतमा भयो। नेपालमा दल खुन पनि पाउँथेन। नेपाली काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट पार्टी भन्नुहोस्, सबै भारतमा गराधान भएको होइन, भारतमै जन्मेर यहाँको होइन हो। त्यस कारणले गर्दा त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक हो। भोलि हेर्नु होला, यो एमसिसी यसरी हामीले पास गर्दै गयौँ भने, सङ्घीय संसदबाटै पास गरेर तपाईँ अनुमोदन गरेर चाहिँ विधिवत रूपमा हामी अमेरिकाको सुरक्षा अम्ब्रेलामा गयो भने भोलि चाइनाले के भन्छ?
ल हामी पनि सहयोग गर्छौँ तर सङ्घीय संशोधन पारित गर्नुपर्छ। भारतले भोलि त्यही भन्छ, सङ्घीय संशोधन पारित गर्नुपर्छ, बानी बिग्रिन्छ। युरोपियन युनियन, वर्ल्ड ब्याङ्कले त्यही भन्छ, एडिबीले आइएमएफले त्यही भन्छ। नदिएको खण्डमा हो अनि सक्यो, मुलुक सक्यो। तर केपी शर्मा ओलीलाई चाहिँ बाध्यता छ क्या मनोजी, फाइल खुल्छ भन्ने बाध्यता छ। फाइल के कुरा गर्नुहुन्छ? कुन फाइल त्यो अस्ति भनेको कुरा गर्नुहुन्छ? मदन भण्डारीको तपाईँको त्यो दुर्घटना हो र केपी ओलीले हत्या गरेको हो? केपी ओलीले होइन होला, गर्न लागेको हो। त्यो दुर्घटना त होइन नि, त्यो दुर्घटना त होइन नि हो। त्यसले गर्दा त्यहाँ को सहभागी थिए ती व्यक्तिको पात्रहरूको चरित्र नाङ्गिन सक्छ। गडुर शमशेर राणा पनि थिए सहभागी। कति ओली मान्छेलाई तपाईँ गडुर शमशेर राणा तपाईँको सेनापतिको कुरा गर्नुभयो, पर्जल शमशेर गडुर शमशेरको कुरा गर्नुभयो क्या? तीभन्दा शमशेरहरू यहाँ धेरै छन् हेर्नुहोस्। हो कस्तो यिनीहरू बुखेसा शमशेरहरू हुन्, बिचरा देशै छोडेर भाग्नु पर्यो होइन अहिले। अरू तीभन्दा माथिका शमशेरहरू, शिरोमणि शमशेरहरू यहाँ राष्ट्रवादी भएर बसेका छन्, भुँडी फुल्लाएर हेर्नुहोस् होइन। तर हामीले ठ्याक्क त्यो दुईवटा व्यक्तिलाई भन्नुभन्दा पनि त्यो नेक्ससै तपाईँको बाहिर निस्किन सक्छ। भनेपछि समाजवादी पार्टीको एउटा स्क्रिप्ट आइसक्यो। झलनाथ खनालजी त्यो अनुभवको व्यक्ति हुनुहुन्छ जो एमाले संयुक्त रहँदा पनि कार्यदलमा बस्नुभएको थियो, आज पनि हुनुहुन्छ र उहाँको अनुसन्धानले पार्टीलाई निर्देशन गर्यो कि राष्ट्रघाती एमसीको पक्षमा हामी जानु हुँदैन अथवा पास गर्नतिर लाग्नु हुँदैन। उसो भए बिचमा जुन अभियन्ताहरू तपाईँको पार्टीलाई सचेत गराउन जान्छ नि, तिनलाई के भन्नुहुन्छ? होइन, यो त बिचरा उहाँहरूलाई पनि त्यो थाहा नभएर हो होइन, आला कच्चा हुनुहुन्छ उहाँहरू। राजनीतिक सङ्गठन भने के हो, एक्लै हिँड्नु र सङ्गठनमा काम गर्नु कति गाह्रो हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्दै हुनुहुन्छ होइन। उहाँहरूलाई लागेको छ कि अहिले त्यो हुटे ट्याउले सुत्दाखेरि आकाशतिर फर्केर सुत्छ नि, खुट्टाले पुरै संसार धान्छु फेरि गर्लाम्मै त्यो सबै मर्छ भनेर त्यो लागेको छ उहाँहरूलाई। हामीले नि मुलुक धानिदिनुपर्छ, यी नेताहरूले सबैले बेच्छन् नै, मुलुक धानिदिनु चाहिँ हामीले पनि लागेको छ क्या उहाँहरूलाई। राष्ट्रवादी त हामी पो त, धर्म बचाइदिए हामीले, राजा ल्याउँदैछौँ हामीले होइन, अब मुलुकै हामी बचाउँदैछौँ भन्ने लागेको छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो भ्रम हो, त्यो छेडिक भ्रम हो क्या। त्यही कारण छेडिक भ्रममा पर्नेहरूलाई हामीले अहिले राम मात्रै भन्न सक्छौँ, कहाँ धान्न सक्दैनौँ। साँच्चै उहाँहरू डुलिरहनु भएको छ, डुल्न दिनुहोस् न एक दुई चरण डुल्न दिनुहोस्, त्यो थाकिहाल्नुहुन्छ। अहिले त पछिल्लो समय हाम्रा अनलाइनका पत्रकारहरूले गोदाई खाइसकेपछि मलाई पनि जथाभावी हिँड्न डर लाग्न थाल्यो। पाइपले कुट्दा रहेछ होइन। तपाईँलाई एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नि, राजनीति गर्ने भनेको समाजसेवा, सबै तपाईँ राष्ट्रघाती हुँदैन कि मनोजी। तपाईँले सबैलाई अहिले तपाईँ एउटा तुलनामा राखेर हेर्नु मिल्छ? अब हाम्रो पार्टी सुरुकै दिनदेखि एउटा कार्यदलमा छ, एमसिसीको विरोध गरिरहेको छ। त्यो त तपाईँहरूले सबुतै ल्याइसक्नु। अब त्यसमा चाहिँ अनि हाम्रो पार्टीको अध्यक्षलाई गाडी रोकेर तपाईँको धारणा के छ भनेर सोध्ने हैसियत राख्छन् त ती व्यक्तिहरूले। होइन, नेपालमा एमसिसी पास भयो, किम जोङलाई के असर पर्छ त्यो चाहिँ बुझिनँ मैले। किम जोङको त कुरा कसरी जोडिन्छ अरे? होइन, जोडिन्छ नि, त्यसको प्रतिनिधि पात्र तपाईँको पार्टीमा छ नि। तेरिका होइन, उहाँ यो एङ्गल पनि जोड्नु पर्यो क्या। उहाँलाई के असर पर्यो यता हुरी बतास चल्दा? यो कुरा अहिले धेरै बाहिर आइरहेको छ कि एमसिसी फेल हुँदा, पास नहुँदाखेरि सी जिनपिङलाई के असर पर्छ, किम जोङको कुरा के हो, तपाईँ नयाँ निकाल्नु भएको छ। अनि फेरि भारतकै कुरा के हो, मोदीको कुरा के हो, किन चुपचाप छ भारत होइन? आज त द्वारिका होटलमा त लस्कर हुनुपर्ने हो नि, हिजोको परिस्थिति हेर्दा के किन भारत अहिले चुप्लाएर बसेको छैन? कालो चियामा के को द्वारिका होइन, किन चुप्लाएर बस्यो भन्ने कुरा आउनसक्छ। तर हामीले नितान्त यो विषयलाई चाहिँ छिमेकीसँग जोडेर नहेरौँ। हेर्नुहोस्, छिमेकीसँग जोडेर नहेरौँ। किन भन्दा मैले पटक के भनेको छु भने, हामी के गर्छौँ भने भारतलाई धारे हात लाग्न सक्यौँ भने, भारतलाई गाली गर्न सक्यौँ भने त्यो राष्ट्रवादी कहलिन्छौँ क्या यहाँ। खर्च चाहिँ लेन्चरबाटै लिएर जाने, खुब गाली गर्ने। गाली गर्ने हेर्नुहोस्, त्यति मात्रै होइन। चिनले चाहिँ चुडाङ्ग गाला चड्कायो भने माया गरे हुने, भारतले चिमोड्दाखेरि चाहिँ तपाईँ पिटे हुने हुन्छ। त्यो परिस्थिति छ क्या नेपालमा, त्यो पनि तपाईँ घातक हो। हेर्नुहोस्, त्यही गर्दा हामीले छिमेकी बदल्न सक्दैनौँ। चाहे भारतको कुरा गर्नुहोस्, चाहे तपाईँ चिनको कुरा गर्नुहोस् होइन, तपाईँ चाहे अरू सहयोग दिने राष्ट्रहरूको कुरा गर्नुहोस्, तर सम्बन्ध चाहिँ हामीले ब्यालेन्समा राख्नुपर्छ। हाम्रो कारणले गर्दाखेरि छिमेकीहरूलाई असर पर्न त भएन नि, त्यो कुरा चाहिँ फेरि प्रष्ट हो। अनि यस मामलामा फेरि कस्तो छ भने, अब अहिले हामी सुरक्षा, अमेरिकाको सुरक्षा तपाईँको छाताभित्र बसिसके पछाडि
हामीले अमेरिकाले भनेको जस्तो सुरक्षा तपाईँको चाहिँ संयन्त्रमा हामीले सहभागिता जनाइदिनुपर्छ, यस भनिदिनुपर्छ। अब हेर्नुहोस् है, अब 2 नम्बर पोइन्टमा साइन गरेकै कारणले यो अमेरिकन विमान खुब यहाँ दौडेको हो। हो, अब तपाईँ हेर्नुहोस्, अनि यो 9 क्लासले त डुबाएछ नि। अनि डुबाएन तपाईँ हामी अस्ति अन्तर्वार्ता लिइरहेको थियौँ, घाम तापेर भात खाने थिएँ म त, भात मुखमा नाली हेरेको हेरे भयो त्यो प्लेट। अनि प्रदीप गेवालीले कति तपाईँ राष्ट्रघात गरे। त्यस कारणले गर्दाखेरि तराईवादी दलले भन्छ नि संविधान संशोधन गरौँ, यहाँ पुगेन, हाम्रो माग भएन। एकपल्ट राजेन्द्र महतोले भनेका थिए कि को हो राष्ट्रघाती को हो पहिचान गरेर टुडी खेल्नलाई झुन्ड्याउनु पर्छ भनेको थियो नि। केपी ओलीको अनुहार कस्तो भएको थियो त्यतिखेर, झुकेको थियो होइन। राजेन्द्र महतोले फेरि एकचोटि भन्नु पऱ्यो क्या, एमसिसी मार्फत देश बेच्ने को हो, देश बेचुवाहरूलाई टुडी खेल्न लगाएर कोरा हाल्न पर्यो, त्यो भन्नु पर्यो। त्यो उनको भागमै पर्दैन, त्यसै बोल्छ नि, भागमै पर्दैन बिचरा। त्यस होइन, माननीय हो नि त, उनी पनि जितेर आएको, ओलीले भोट हाल्न लाएर जिताएको नि त, जितेर आएको होइन। राष्ट्रियताको सवालमा त तपाईँको उनले त्यतिखेर त स्याबासी कमायो नि, हेर्नुहोस् कमाएन। आखिर महाकाली बेच्ने त्यही केपी ओलीहरू होइन त, यी शेरबहादुर होइन, यही रैथानेहरू होइन। हामी भन्नलाई राजेन्द्र महतोलाई आयातित भन्छौँ, पारीको भन्छौँ, उल्लाबाट देशको माया भयो। हेर्नुहोस् 62 वर्ष अगाडि त नेपालकै थियो, कुन देश बेचुवाले बेच्यो भने नि राजेन्द्र महतोले। पारीको मान्छेले शुद्ध आएर त्यति भन्न सक्नु भनेको त अब पनि पारी भन्न मिल्छ र? बुहारी यहीँको भइसक्नुभयो उहाँको होइन, उहाँको त ओरिजिन त पारी नै हो नि। होइन, यहाँको सबै क्षेत्री बाहुनको पनि पारी नै हो होइन, हामीले त्यो भन्ने अधिकार चाहिँ छ है। हेर्नुहोस्, होइन म भन्छु तपाईँलाई, यहाँको छत्री बाहुन छ नि जो छ सब कुमाई गढवाल। त्यो त गङ्गा चौधरीले भन्ने हो, तपाईँले भन्न मिल्दैन। म भन्न मिल्छ होइन, गङ्गा चौधरीले भन्न मिल्छ, उहाँले चित्रबहादुर केसी फलानुको उहाँ नत्र भने यहाँको सबै विश्लेषकलाई भारतबाट आएको नागरिकताको बडा चिन्ता छ। यत्रो भुटानी शरणार्थी आयो, कहाँ सनपापडी भयो त, मुखमा बिलायो। होइन, त्यो त अनि टिबेटबाट आएको चाहिँ कहाँ गयो? राज्यको एउटा संयन्त्र हुन्छ, राज्यको संयन्त्र मिलाउनु पर्ने कुरा हो। हामीले के भनेका छौँ फेरि, नागरिकताको समस्या तराईको मात्र होइन क्या, हिमालमा पनि समस्या छ नि, रहेछ। पछि घुम्दै जाँदा बुझ्दै जाँदा थाहा भयो नि होइन। पहिला त मेरो मात्रै समस्या ठुलो जस्तो लागेको थियो। हो, त्यस कारणले कालो अनुहारको मात्रै होइन, समस्या गोरो अनुहारको पनि छ, बुझ्नु भयो नि। त्यस कारणले गर्दा हामीले त्यो कालो अनुहार भयो भन्दामा, तराईको भयो भन्दामा एउटा जटिल समस्या नि छ। जस्तै मैले जति पढेको छु त्यो हिसाबले मैले आइएल्स प्रिपरेसन गरेर ब्याङ्क ब्यालेन्स देखाएर अमेरिका जानुपर्ने, सुन्नु एउटा कन्डिसन छ। मुस्ताङमा जन्मेको भए त स्वाटै भिसा हुने रहेछ नि, केही पढ्नै नपर्ने, आइएल्स सायद उतै पढ्दा हुन्छ होइन, एउटा कुरा। अनि तराईको कुरा हेर्नु, अस्ति मैले र युवराजीले पनि अन्तर्वार्ता गऱ्यौँ हाम्रो जित सापीजीको, उसको पर्सेन्टेज, उसको मार्क्स हेर्नु कति पढेको छ, कति राम्रो, मोर देन 70% मार्क्स ल्याएको छ इन्जिनियरिङमा, उसको नागरिकता छैन, उसले चाहिँ के गर्ने हो? होइन, यो समस्या चाहिँ धेरैमा छ। हेर्नुहोस् होइन, उहाँले पनि कुरा प्रश्न राख्नु पर्यो, के हो आफ्नो ओरिजिनका कुराहरू, बाबुबाजेका पुस्ताका कुराहरू। उहाँहरूमा चाहिँ सरकारको कमजोरी भन्दा पनि उहाँहरूको बाबुबाजेको कमजोरी देखिन्छ क्या, उहाँले भनेअनुसार है। किन भन्दा किन जनसिद्ध नागरिकता भयो, किन काकाहरूले हजुरबाउहरूले त्यहाँ मानेनन् नागरिकता दिनुको निमित्त, किन आनाकानी गरे भन्ने कुरा छ नि त त्यहाँ। त्यसले गर्दा त्यो चाहिँ उहाँहरूको पारिवारिक समस्या नि देखिन्छ। तर राज्यले सम्बोधन चाहिँ गर्नुपर्छ एउटा कन्डिसनमा होइन, एउटा फेजमा सम्बोधन गरेर तत्काल समस्या समाधान गरिदियो भने तपाईँको भोलि नआउने गरी क्या नागरिकता छानबिन आयोग गठन गरिदिउँ। कतिले पाएको छैन, उहाँहरूको भनेअनुसार 6 लाख छ, 6 लाखभित्र अर्को 6 लाख नघुसोस् पारीको भन्ने मात्रै हो कि। म तपाईँलाई एउटा कुरा गर्छु, खैर यसलाई प्याटर्न चेन्ज गरौँ। नेपालको महत्त्वपूर्ण राजनीतिक विश्लेषक, चर्चित राजनीतिक विश्लेषक तपाईँलाई म भन्दिनँ, किनभने उहाँको नाम डाक्टर सुरेन्द्र केसी होइन, सौरभ हो। उहाँले के भन्नुभएको छ भने हाम्रो टिकाराम दाइको कार्यक्रममा, एमसिसी पास हुनुपर्छ या हुनु पर्दैन त्यो त म भन्दिनँ, तर अमेरिका जस्तो शक्तिशाली राष्ट्रको प्रेसर नेपालले थेक्न सक्दैन। थेक्न सक्छ समाजवादी पार्टीले? होइन, यो त त्यही भएर त गठबन्धन भएको नि, एक्लैले थेक्न नसक्ने भएर एमसिसीकै कारण गठबन्धन टुट्दैछ भन्ने हल्ला अहिले 48 घन्टाको ताजा न्युज, हट न्युज। अनि टुटे के हुन्छ त, के फरक पर्छ गठबन्धन टुट्यो? ए राष्ट्रघात गर्दा राम्रो कि गठबन्धन टुटाउँदा राम्रो? त्यो डेप्थमा गएर पनि राष्ट्रवाद गर्ने र सर त्यसरी त अनि
कङ्गाल हुन्छ त। किन राष्ट्र के अरे यहाँ अलिअलि माल पानी पनि हुनु पर्यो अनि टिका राष्ट्रवाद गरौँ पुरै गर्ने। राजनीति भनेको कमाउनको लागि हो के धन्दा सम्झिनु भएको छ तपाईँले? भोलि अहिलेसम्म अध्ययन गर्दा त्यो पाएँ फेरि लास्टमा फेरि रिभर्स लिउँ म जिरोबाट। मैले त अहिलेसम्म बुझेको त्यही छ। सबैलाई तपाईँले त्यसै हेर्न मिल्छ? एउटा आँखाले हेर्न मिल्छ? गरे होला कमसेकम तपाईँको पार्टीको नेताहरूलाई त पनि त्यसमै हालेर हेरौँ न। अहिलेसम्म लेन्स नफेरौँ चस्माको अहिलेसम्म। यो भन्दैमा आज भन्दैमा भोलि भन्दैमा विदिन 24 आवर्स कन्सेप्ट बनाउनु म पनि सक्दिनँ, सम्भवतः अडियन्सले पनि बनाउन सक्नुहुन्न। तपाईँ के बुझ्नुहोस् भने हामी के कुरामा स्पष्ट छौँ भने तपाईँको अनलाइन मार्फत स्टार अनलाइन मार्फत पिएनपी मार्फत पटक हामीले मैले अन्तर्वार्ता दिएको छु एमसिसी सन्दर्भमा। कुनै पनि शर्तमा एमसिसी पास गर्नुको निमित्त जुनसुकै शर्त भए पनि म एउटा कुरा भनौँ, स्वीकार गर्ने होला। लभ गरियो बिहे गरियो छोराछोरी भयो, विकल्प त डिभोर्स हो, तर त्यो गर्नै त गाह्रो छ नि। एमसीसँग डिभोर्स सजिलो हुन्छ? सम्बन्ध 100 चोटि स्थापित भइसक्यो भोजराज पोखरेलले जस्तो होइन। तपाईँले भन्नु सहवासबाट जन्मेको छोरो मेरो होइन भन्दै आउनुभयो तपाईँ आज कार्यक्रममा। त्यो होइन अनि त्यो होइन दुनियाँ तपाईँ अगाडि जानुभएको, तपाईँ धेरै अगाडि जानु। यहाँ भर्खर लभ मात्रै परेको अवस्था, बिहे भएर बच्चा जन्मेको अवस्था होइन। जन्मिसक्यो, कसरी जन्म्यो? कति चुनाव खर्च आइसक्यो, दुनियाँ भइसक्यो। कसरी जन्म्यो? 5 तारे होटलमा अफिस छ भन्ने तपाईँले होइन? यहाँ यहाँका नीतिमा के अरे यहाँको 5 तारे होटलमा अफिस छैन एमसिसीको? हो छ। जब उसले 20 लाख भाडा मात्रै तिर्छ भने मासिक तिर्छ। म एकजना विद्वान मान्छेको डाक्टर केशरबहादुर भण्डारीको इन्टरभ्यू लिन गएँ, एमसिसी सम्बन्ध पऱ्यो। उहाँले के भन्नुभयो भने मेरो छोरी सिए हो, एमसिसीमै काम गर्छन् मनोज बाबु, छोरा इन्जिनियर हो, उहाँ पनि एमसिसीमै काम गर्नुहुन्छ, तर म त एमसिसीको विरोध गर्छु। मैले भने दाना पानी उतैबाट ल्याउँछ, त्यो चामलको भात त ग्रहण गर्नुभयो होला, त्यो त गर्नुपर्ने बाध्यता छ। अनि तपाईँ भन्नुहुन्छ कि भर्खर लभ पऱ्यो। कसरी भर्खर लभ पऱ्यो? नसामा छिरिसक्यो क्या रगत, कसरी पत्याउने? मैले जनतालाई बुझाउनुहोस् ल। तपाईँले के बुझ्नुहोस् भने यदि एमसिसी परियोजना सङ्घीय संसदबाटै पारित भएको भए अहिले चिठीको आदान प्रदान छ क्या, लभ पर्ने क्रममा चिठीको आदान प्रदान हुन्छ नि। अहिले त्यसरी नै चिठीको आदान प्रदानको समय मात्रै हो। यस्तो क्या सर, तपाईँ ठुलो साउजी सुन्नुहोस् है, सुन्नु न, म खुद्रे व्यापारी, टिप्नी परेको छैन। तपाईँ ठुलो साउजी, म खुद्रे व्यापारी, मैले तपाईँको पसलबाट उधारो सामान टन्नै ल्याइसकेँ। अब तपाईँ म भन्दैछु चेक त दिएको थिएन नि तपाईँलाई मैले, प्रमाण के छ? प्रमाण सिसी क्यामेरा थियो त्यहाँ। अब सुन्नुहोस् प्रमाण, असन्तुष्टि मैले भन्दैछु तपाईँलाई, कन्डिसन देखाएर भन्दैछु। तपाईँ के बुझ्नुहोस् भने कुरोलाई जता पनि मोड्न सकिन्छ होइन, मोड्न सकिन्छ। तर तपाईँले भनेको जस्तो तपाईँले जुन उदाहरण दिनुभयो, लभ परेर बिहे भएर बच्चा जन्मिसक्यो अब तपाईँको नस्वीकारेर हुन्छ भन्नुभयो नि, त्यो होइन। लभ पर्ने क्रममा हो, चिठीको आदान प्रदान भएको हो, बिहे गर्नलाई दबाब दिइरहेको छ एउटा पक्षले, तर त्यहाँ कन्डिसनहरू तपाईँको नमिलेको कारणले गर्दा त्यो हुन सकेको छैन। अब एउटै पत्रकार थाक्ला जस्तो भयो युवराजी हो, यो आज तक 3rd डिग्री जस्तो सोध दिनु पर्यो उहाँलाई। उहाँ त जबरजस्ती मलाई यही बुझ भनेर भनिरहनु भएको थियो, कसरी हुन्छ? होइन तपाईँले कुरो यही बुझ, तैँले यही बुझ्नुपर्छ। तपाईँले पनि त कुरोलाई आफ्नो लाइनमा मात्र लानु लाइनमा होइन लास्टमा आएर संसदबाट पारित नभएको त कहाँ चाहिँ बिहा हुन्छ? अनि पो पहिला नेता पहुँचेर बिहा हुन्छ त? त्यहाँ त सङ्घीय संसदबाट पारित त भएको छैन नि एमसिसी परियोजना। सेक्स भइसक्यो, बिहे हुने कि नहुने कुरा छोड्नु न। त्यससँग गर्दा चिठी पत्रको आदान प्रदान छ क्या अहिले। लभ पर्दाखेरि चिठी प्रदानको आदान प्रदान हुन्छ नि, चिठी पत्रको अमेरिकाले पठाउँछ, स्पष्टीकरण दिन्छ, नेपालले यो के हो भन्छ, स्पष्टीकरण दिन्छ, आदान प्रदान मात्रै हो। यो परिपक्व पनि हुन पाएको छैन। हेर्नुहोस्, त्यो स्पष्टीकरण पनि जनता झुक्क्याउने बाटो मात्रै हो जस्तो लाग्यो कि। त्यो त कस्तो भयो, पार्टीभित्र असहमति भयो, पार्टीका केही नेताहरूलाई चाहिँ यसो फकाइ फुलाइ पारिदिउँ, ललिपप चटाइदिउँ भन्ने जस्तो भयो कि। त्यो त मैले पहिल्यै भनेको नि, यो जुन स्पष्टीकरणको कुरो छ यो अमेरिकन एम्बेसीले तपाईँको रामशरण महतहरू बसेर बनाएको चिज हो होइन? हो त, अमेरिकन एम्बेसीमा रामशरण महतहरू बसेर अमेरिकन एम्बेसीले रामशरणहरू राखेर बनाएको चिजकै कुरा गर्नुभयो, पुरै सुन्नु भयो नि, राखेर बनाएको चिज हो। त्यो त हामीले स्पष्ट बुझाइरहेको छौँ जनतालाई। त्यसमा हामी झुक्किनु भएन। श्याम शरण जब नेपालका राजदूत थिए त्यतिखेर नलैन्चु इन्डियन एम्बेसी थियो न, अमेरिकन एम्बेसी थियो। एम्बेसीको नाम के भएको थियो भने संयुक्त एम्बेसी, रामशरण अमेरिकन एम्बेसीहरू मिलेर भनेको त्यो एउटै एम्बेसी भन्दै हुनुहुन्छ क्या उहाँले। त्यस कारणले गर्दाखेरि यो जनता झुक्किया, तपाईँले भनेको कुरो ठिक हो, जनता झुक्कियाकै हो।
अमेरिकाले हामीलाई ढाँटेकै छैन, नेपाललाई ढाँटेकै छैन। सर, म फेरि उनले एउटा- आफ्नो कुरा स्पष्टै राखेको छ। अन्तिम तर के हो भने जुन यो कुरा म भन्नुपर्छ है, जुन यो कुरा छ 5वटा कुरा, 9वटा बुँदा मात्रै मध्ये 5वटा बुँदाको कुरो छ नि, यसमा चाहिँ क्लियर नभइकन र अमेरिकाको स्पष्ट धारणा नआइकन चाहिँ हामीले कुनै पनि हालतमा एमसिसीलाई चाहिँ तपाईँको अगाडि बढाउनु हुँदैन। र यो बढ्दा पनि बढ्दैन। फेरि अर्को कुरा तपाईँलाई म भन्छु, बढाउनु हुँदैन। हुँदैन। र अर्को कुरा कन्डिसन सुन्नुहोस् है, अब अर्को कुरा फेरि यो सन्धि भएर आयो हेर्नुहोस्, यो प्रोजेक्ट मात्रै होइन रहेछ हेर्नुहोस्। कुरो भयो नि, यो एमसिसी भनेको सन्धि हो। सन्धिको निमित्त 2/3 बहुमत चाहिन्छ। ल पास गरोस् त। माओवादी र समाजवादी बिना 2/3 बहुमत पुग्छ? ल पास गरेर हेरोस् त। अनि कहाँ पास हुन्छ? पासै हुँदैन। के भने हिजो महाकाली गए जस्तै कीर्ति व्यक्ति खडा गर्न पर्यो, यहाँ कीर्ति माननीय खडा गर्नुपर्ने हुन्छ। यहाँ त्यतिखेर कृत्य माननीय कतिजना खडा गर्नु? कीर्ति तपाईँ खडा गरेन त केपी शर्मा ओलीले? कसको नाममा रे रिप्लेस? तपाईँ गएर बुझ्नु न। हिरणलाल श्रेष्ठको ठाउँमा कसलाई नाम राखेर तपाईँको बहुमत बनायो भनेर? उनी उतै हिरणलाल श्रेष्ठलाई त्यतिखेर चाहिँ हिरणलाल श्रेष्ठ पाकिस्तान एम्बेसीमा दारू खाएर सुतिरहेको थियो क्या हो? त्यो तपाईँ अहिले उहाँलाई त्यसरी चाहिँ तपाईँको आक्षेप लगाउनु भन्दा पनि त्यतिखेर अरुण उहाँले सुवेदीले भन्नुभएको चाहिँ अन्तर्वार्तामा हु इज हिरणलाल श्रेष्ठ अरुण सुवेदी फ्रम वेयर ही बिलोङ्स टु अरुण सुवेदी अरुण सुवेदीको कुरा गर्नु त्यो बेग्लै कुरा भयो। अरुण सुवेदीको कुरा जोडेर अब हिरणलाल श्रेष्ठलाई अपवित्र नबनाऊ क्या। म जतिको राष्ट्रवादी मान्छेलाई कुरुन्नु भयो नि, उहाँले त्यो पक्षमा बसेको भयो नि, भोलिपल्ट परराष्ट्रमन्त्री पाउनुहुन्थ्यो। के कुरा गर्नुहुन्छ तपाईँ? महाकाली सन्धिको विरोध गरेकै कारणले गर्दाखेरि नेकपा एमालेबाट विद्या भण्डारी केपी शर्मा ओलीले के हान्दा राजनीति नै समाप्त। हिरणलाल श्रेष्ठको जितेर आएको नेता मकवानपुरबाट हेर्नुहोस्, जितेर आएको विद्या र केपीको तपाईँको पेलाइमा परेर बिचरा बुढाले बुढाले थाहा पुग्नु भएको छ हेर्नुहोस्। होइन हिरणलाल श्रेष्ठको कुरा त रह्यो नै होइन। अब वामदेव गौतम त्यसैले गर्दा उहाँलाई यो अरुण कुमार सुवेदी अकडम पकडम या तपाईँको झोलचोटा कुरा नगरेर सुन्नु न, वामदेव गौतम पनि अहिले बिचरा फेरि अर्कै पार्टी खोल्ने रे। अब कतिजना सांसद हुन्छन् उहाँसँग थाहा छैन होइन, उहाँ आफै एकजना हुनुहुन्छ। होइन, उहाँको त त्यो बार्गेनिङ हो। पहिला तपाईँको आफ्नो श्रीमतीलाई नि हाम्रै पार्टीमा शनाख्त गर्न पठाउनु भन्ने निर्वाचन आयो, पछि उहाँको बार्गेनिङ थियो। त्यो बार्गेनिङ त पुऱ्याउनु सक्दैन, किनभने त अहिले उहाँ एक्लो हुनुहुन्छ। उहाँको नजिकको भनेको व्यक्ति समेत अहिले हाम्रो पार्टीमा हुनुहुन्छ। हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब उहाँले एक्लो हुनुहुन्छ, उहाँसँग हुनुहुन्छ 3जना। उहाँले अस्ति स्पष्ट नाम भन्नुभएको छ, छोरा श्रीमती र म 3जनाले सक्रिय छौँ राजनीतिमा भन्नुभएको छ। र ठिकै छ, पार्टी खोल्दाखेरि अब विचार राम्रो भयो भने होला नि 2-4जना। महाकाली सन्धिमा विमति जनाएकै अथवा फरक मत राखेकै कारण वामदेव गौतमको यो अभिगत भयो होइन? नचल्नुहोस्, यो चाहिँ होइन है। फेरि होइन, यो चाहिँ होइन। वामदेव गौतम नेकपा हुँदाखेरि कुन पोजिसनमा हुनुहुन्थ्यो तपाईँहरूले स्पष्ट भन्नु भएको छ। हेर्नुहोस्, देखिएकै छ नि, स्पष्ट देखिएन? 9जना सचिवालय 4 र 4 1जना वामदेव निर्णायक हुन्थ्यो जहिले पनि। हेर्नुहोस्, त्यो पोजिसनको व्यक्ति घरि यता घरि उता झालेमाले क्या। वामदेवको आफ्नै झालेमाले प्रविधिको कारणले गर्दा आज अवस्था पुग्यो। हेर्नुहोस् उहाँ होइन। तर सिपी मैनालीहरू कहाँ पुग्यो? अब माधव नेपाल र प्रचण्ड पनि त्यही पुग्ने हो नि त, एमसिसीमा विमति राखेकै कारण। अब सिपी मैनालीहरूसँग त अर्कै कुरा भयो होइन। तर सिपी मैनाली आज वामदेवकै कुरा गर्नुपर्दा चाहिँ उहाँको तपाईँ आफ्नै प्रविधिको कारणले, झालेमाले प्रविधिको कारणले गर्दाखेरि यो भयो। दुःख पाएपछि मङ्गलले आफै ढङ्गले भयो। हेर्नुहोस्, नत्र भयो तपाईँलाई थाहा छैन। योगेश भट्टराईहरू पनि त्यही म तपाईँलाई भन्छु है, तपाईँलाई म भन्छु कति शक्तिशाली थिए भने वामदेव गौतम नेकपा एमाले, पूर्व नेकपा एमालेको हरेक बैठक भैँसी पार्टीमा हुन्थ्यो। हेर्नुहोस्, एकपटक त भए पनि हो। बालकोटबाट भैँसी पार्टी सरिसकेको थियो भने हेडक्वार्टर के कुरा हुन्छ तपाईँ? त्यत्रो ग्राउन्ड छ, तपाईँले देख्नु भएको छ नि, त्यत्रो एरिया छ क्या त्यहाँ त्यो कोलोनीभित्र। पार्टी प्यालेस जत्रै हल छ भने मिटिङ गर्न पनि पैसा खाएनन् होला, कसरी बनायो त्यत्रो? त्यो त स्पष्ट जननाथ खनालले अस्ति मात्रै भन्नुभएको छ। मैले त ट्याङ्करको कुरा गरिहालेँ। नेपालको 5 तारे होटलमा 1 ट्याङ्कर पैसा आएर ओइला गएर पहिलोबाट देखा पुर्लुकै त्यहीँ ढलेको ओली, यही ओली हो ढल्ली, ओली यही ओली पातल लेखुरे थियो। डिफेन्स गर्न आओस् न मसँग। जननाथ खनालले अस्ति पुष्टि गरिदिनु भइहाल्यो। महाकाली बेचेको पैसाले कतिले मुख मेट्याए भनेर अस्ति भर पुष्टि गरिदिनु भएको छ उहाँले। हेर्नुहोस्, त्यहाँ त मुख मिठाउनेहरूले, भरा धोक्रामा पैसा बुझ्नेहरूले 17.2 किलोको दरले पैसा बुझेका हजारको नोट र त्यही पैसाले होइन चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू हरेकको रिङ रोडभित्र घर छ। महाकाली बेचेको पैसाले होइन। बिचरा ओलीको त छैन नि, रिङ रोड बाहिरै छ।
होइन जे भए पनि तपाईँ जस्तो मैले भने नि जस्तो भनौँ न महाकाली सन्धि हुँदा त्यो विमति राखेकै कारण सिपी मैनालीहरूको राजनीति सकियो होइन। अब माधव नेपाल र प्रचण्डको पनि त्यही हकीकत त हुने होला नि, जनताको पक्षमा छौँ हामी भनेर त राजनीतिमा माथि बढिँदैन नि। आजभन्दा 25 वर्ष अगाडिको कुरा र 25 वर्ष पछाडिको कुरा आकाश पाताल फरक भइसक्यो हेर्नुहोस्। मिडियाकै कुरा गर्ने हो भने, सञ्चार माध्यमकै कुरा गर्ने हो भने एनसीसी मुर्दाबाद भनेर सडकमा 100 जना मान्छे आउँदैन सर। तपाईँ हामीले कतिचोटि बहस गरिसक्यौँ, 25 जना मान्छे मुस्किलले आउँछन् होइन। जनभावना त्यतातिर छ भनेर तपाईँले त्यसलाई चुनावी एजेन्डा बनाउन खोज्नुभयो होइन। तर त्यो चाहिँ सक्सेसफुल होला जस्तो लागेन कि। तर त्यो अर्को कुरा तपाईँलाई के थाहा छ भने हरेक गाउँको चोक नलिङ चोकको चोकमा जानुहोस् न, एमसिसी रिजेक्ट एमसिसी भन्छ भन्दैन, थाहा छ नि तपाईँलाई? तपाईँकै गाउँ घर गाउँको चोकमा पनि एमसिसी रिजेक्ट भन्छ नि, एमसिसी चाहने भन्ने मान्छे छैन नि त्यहाँ। रिजेक्ट त भन्दैन, एमसिसी चाहिँ के होला है भनेर होइन। यो त तपाईँको अहिले यो तपाईँको कोभिडको कारणले गर्दाखेरि मान्छे सडकमा नआएको हो। तपाईँले भनेको कुरो ठिक हो, 100-150देखि 200 हुँदैन। 22 दल भन्यो भने त्यही तपाईँको 22x5 का दरले हुन्छ मान्छे। हेर्नुहोस् है, त्यो त यथार्थ कुरा हो। फेरि 22 दलको 22। अनि फेरि जो आउँदैन घरमा बसेर सिरकभित्र बसेर कमेन्ट ठोक्छ, मान्छे यति भयो उति भयो, किन मान्छे गएनन् भनेर फेरि त्यही कमेन्ट ठोक्छ। हेर्नुहोस् हो, त्यहाँ यो प्रवृत्तिको कारणले गर्दाखेरि आन्दोलनमाथि उठ्न नसकेको हो। जनताले एमसिसी स्वीकार गरेको चाहिँ होइन क्या। फेरि हरेक गाउँ गाउँसम्म चिया पसलसम्म एमसिसी छ। महाकाली सन्धि भएको त मैले त तपाईँको 12-15 वर्ष पछाडि थाहा पाएँ स्पष्ट रूपमा। केटाकेटी हुनुहुन्थ्यो अनि कस्तो कुरा हुन्छ तपाईँ, छाप्ने त्यो गोर्खापत्र थियो होइन। अनि त्यो यो कान्तिपुरहरू तपाईँको ब्ल्याक एन्ड व्हाइटमा मधुरो गरेर हेर्न पर्थ्यो। अनि त्यो पनि सेटिङमा छापिन्थ्यो। हेर्नुहोस् बिग मिडिया हाउसहरू। अब अहिले तपाईँहरू सेटिङमा चल्नुहुन्छ र? अरू सेटिङमा चले पनि तपाईँहरू त चल्नुहुन्न नि कमसेकम। त्यही भएर त पिटाइ खान्छ हो होइन, त्यो पिटाइ खाने कुरो छुट्टै छ होइन। त्यो विषयमा चाहिँ हामीले नि भर्सना गर्नुपर्छ। जुन हिसाबले तपाईँ कुरा निकालिहाल्नु भयो, जुन हिसाबले पिट्यो नि, त्यो घटनामा जानु त्यहाँ जानु उपयुक्त थियो थिएन अर्को कुरा। त्यसको कारबाही प्रहरी प्रशासनले गर्नु पर्थ्यो कि उजुरी प्रहरी प्रशासनले जानु पर्थ्यो, त्यो छुट्टै कुरा। तर गेट लाई थुनी अब आउँदिन बाबा भन्दै पाइप रडले हेर्नुहोस् त हाने त्यहाँ पिटेको। त्यो त आततायी घटना हो नि। त्यो त उनीहरूले यस्तो हो कि उसलाई कुटेको भिडियो बनाएर थर्काएर अरू सब म्यानपावर व्यवसायमा पनि अब छापा हान्नु नजाओस् होइन, यो अभियन्ता भन्नेहरू भनेर त्यो चाहिँ प्रचारबाजी गरे हो नि। एउटाले हात के भन्छ नाङ्लो ठट्टाएर हात्ती तर्साएको के होइन। नाङ्ले ठटाउँदा पनि त्यो गलत सही नाङ्लो परेन नि युवराज। नाङ्लो त गलत। मैले आज बिहान म्यानपावर व्यवसायीसँगै कुरा गर्दा हान्ने चाहिँ ज्ञानबहादुर साईलाई हान्ने योजना रहेछ। ज्ञानबहादुर साईले त्यो सूचना पाएर उहाँ आएनछन्, परे बिचरा उनका के भन्छ सोझा कालिँदा। त्यसमा जे भए पनि होइन होइन जे भए पनि यो घटना चाहिँ तपाईँको राम्रो घटना चाहिँ होइन, त्यो त होइन, भर्सना योग्य घटना हो। भोलि यो परिस्थिति तपाईँ हामी पनि त जान्छौँ नि, हामी पनि अस्ति गाउँ गाउँमा पुग्यौँ होइन। फलानुले यतिको करोड तपाईँको फसायो भनेर पुग्यौँ, त्यहाँ पनि हामीलाई बडाङ कुट्या भयो। हामीलाई पनि त त्यहाँ गर्न सक्छ। यो त उजुरी प्रहरी प्रशासनमा जानुपर्ने, किन तिमीहरू आयो भनेर ठोक्या भए त्यहाँ हामीले खुचिङ भन्नु पनि हुँदैन क्या। खुचिङ त होइन, तपाईँले त स्ट्याटस नै लेख्नुभयो यो तपाईँको यो घटना चाहिँ तपाईँको राम्रो भएन होइन। पत्रकारको हिसाबले उहाँप्रति हाम्रो असहमति हुनसक्छ, उहाँहरूको कर्मप्रति, तर यो घटना चाहिँ राम्रो होइन भनेर तपाईँ लेख्नुभयो। शैली फरक होला, तर पनि एउटा पत्रकारलाई यसरी दिन दहाडै तालचाल लगाएर लखटी तपाईँको त कम क्रुर छ त्यो घटना। गुन्डाले हो पिट्ने योजना चाहिँ ज्ञानेन्द्र साईलाई नै रहेछ। अनि कि कुट्ने त तपाईँको जस्तो हेमराज ज्वालाजीहरू चाहिँ पटक पटक म्यानपावरमा छापा हान्न जानुभयो। अब त्यो ग्रुपको जो आए पनि पिट्ने योजना रहेछ, जो आयो भने ज्ञानबहादुर साई आयो पनि होइन। मैले म्यानपावर व्यवसायीसँग जो हिजो मिटिङमा बस्नुभयो, हिजो उहाँले एउटा मिटिङ राखेर केसम्म गर्नुभएको छ भने अब जो आए पनि कुट्ने नै हो, बरु क्षतिपूर्ति तिर्ने। को क्षतिपूर्ति? त्यो भिडियो छ हामीसँग प्रमाण भनेर उजुरी दिन जाँदा भिडियो त फिल्मको सुटिङ भनेछ, यो त फिल्म पनि हुनसक्छ भन्दैछ प्रहरीले चौकीमा। यस्तो छ यसमा त। अब म्यानपावर व्यवसायले मन्त्री फेरेको इतिहास छ नेपालमा। गोकर्ण विष्ट मन्त्री नै चेन्ज गरिदियो फेरि विसा फ्री टिकटको केसमा। मन्त्री चेन्ज गरेर जाहिर खाइदियो भनेको खाइदियो नि छाडिदिएको हप्तामा। परिस्थिति त्यो छ हालै। ठिक छ, अब खैर यो कुरा गुण म्यानपावर खोल्न 2-4 करोड कति धरौटी राख्नुपर्छ। हाम्रो ज्ञानेन्द्र साईले चाहिँ गफैतिर म्यानपावर अर्को खोल्नु भएको छ, त्यसका विरुद्ध ठिकै छ। व्यक्तिको कुरा नगरौँ हामीहरूले, व्यक्तिगत त्यसो भए गठबन्धन जस हामीले विषयमा त छोइहाल्यौँ होइन। गठबन्धन टुक्रियो भने नि
तपाईँहरू एमसिसी रोक्नको लागि सफल हुनुहुन्छ त कुन आधारले सफल हुनुहुन्छ? हाम्रो अन्तिम प्रयास हामीले गर्छौँ क्या। हामीले के टाउको फर्न सक्छौँ त हामीले गएर ल्याङ्ने टाउको फर्नेर सुन्नु न 14 जना हामीले जनतालाई आह्वान गर्ने हो, यस्तै डकुमेन्ट देखाउने हो। हामीसँग अहिले भएको कार्यदलको संयोजकको हिसाबले झलनाथ खनालसँग भएको त्यो 800 पेजको डकुमेन्ट बुझाउने हो जनतालाई। हैन ओली देउबा योजना अब जनताले अब यति गर्दा पनि बुझेनन् र त्यही ओली देउवा भने बस्यो भने जान्छ मुलुक। त्यही त हो नि, अब के हुन्छ भन्नु त? अब महाकाली गरेर घुमी फेरि प्रधानमन्त्री भएका को छन् हेर्नुहोस् न नाम अनुहार छन् न त, देखेको त झलझली। सुन्नु न गठबन्धन टुक्रियो भने त तपाईँहरूको 14 जना सांसदलाई निलम्बित गराएरै छाड्छन् बल मिचाइ गरेर 23 जना 23 जना होइन 14 जनाको चाहिँ जुन पार्टीले कारबाही गरेको थियो नि त ती जाने भए तपाईँले भने जस्तो 2/3 पनि कतै कतै गरेर पुर्याउँछन् होला कि त्यो त कुनै 2/3 त कुनै पनि हाल्न पुग्दैन। हेर्नुहोस् हामी अदालतमा जहाँ गइहाल्छौँ, अदालती प्रक्रिया छ फेरि होइन। उनीहरूले भन्दैमा हाम्रो सभासद तपाईँ सांसदको पद जाने त हुँदैन। त्यसले गर्दा कुनै पनि हालतमा हटाउने योजना आइसक्यो, तपाईँले बुझ्नु नै पारिन्छ नि। के अरे सभामुख हटाउनको लागि ओली देउवा गठबन्धन बनिसक्यो त होइन, त्यो त हिजोदेखि नै आइसक्यो। सभामुख एउटा टार्गेटमा राखेर यदि अग्नि सापकोटालाई मात्रै हटाएर अर्को व्यक्ति ल्याउने हो भने हामी एमसिसी पास गर्न सहयोग गर्छौँ भनेर केपी शर्मा ओलीले त्यो त भनिसक्यो, हिजो नै बोलिसक्यो त होइन। उनका तपाईँ वरिपरिकाले सबैले बोलिसके। तर पनि अनि त्यो व्यक्ति परिवर्तन हुन्छ, अर्को सभामुख हुन्छ। तपाईँहरूको पार्टीको 23 जना सांसद धोबी खोला, अब उनीहरू मिलेर गर्छन्। उनीहरू महाकाली होइन त्यो त्यो परिस्थिति सिर्जना भयो भने त फेरि अब तपाईँको हामी मात्रै छैनौँ नि, बाहिर पनि अरू ठुलो शक्ति होला नि, छैन र भने 67 सालमा माओवादीले देखाएकै हो नि पावर कहाँ सक्यो र भने अहिले नेपाललाई राजीनामा दिनको लागि विप्लवहरू छन्, अरू राष्ट्रवादी शक्तिहरू छन्। तपाईँ हामीले त्यो कल्पना नगरेको, त्यस्तो सहज कल्पना नगरौँ। एमसिसी रोकिन्छ नेपाली जनताले, कुनै पनि हालतमा एमसिसी नेपाली जनताले माधव नेपाल र प्रचण्डले एमसिसी को जसरी अहिले स्ट्यान्ड ल्याएको छ नि एमसिसी को विपक्षमा, त्यो स्ट्यान्ड कायम राख्छन्, हामी ढुक्क हुँदा हुन्छ। तपाईँ हामीले सबैले राख्नुपर्छ। हेर्नुहोस् हामी त एकदम जुन हिसाबले तपाईँहरूले अहिले बस चलाइरहनु भएको छ, जुन हिसाबले तपाईँहरूले एमसिसी परियोजनाको के हुन्छ भनेर उत्साह के हुँदैछ भनेर खोज्ने त गर्नुभएको छ नि, तपाईँहरूले त कम काम गर्नुभएको छ र। यो कुरा त लाखौँ जनताले सुन्छन् नि आज, यो कुरा पनि। त्यसले गर्दाखेरि हरेक नेपालीले साथ दिनुपर्छ र तपाईँहरू पनि चौथाङ्ग भएको कारणले गर्दाखेरि कमसेकम तपाईँहरू सेटिङमा जानुहुन्न क्या, ढुक्क छ क्या। र तपाईँहरूको प्रभाव राम्रो छ युट्युब मिडियाको, त्यसले गर्दा सबैले तपाईँको होस्टेमा यसै गऱ्यो भने एमसिसी परियोजना तपाईँको रिजेक्ट हुन्छ। त्यति भएन भने पनि अमेरिका संशोधन गर्न तयार हुन पर्ने स्थिति आउँछ। अब यो एपिसोडको स्टार्टिङमा जुन मैले कुरा गरेको थिएँ त्यो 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 कुरा छ नि, मुटु फुट्ने, मुटु हल्लिने, ज्यान जाने सबै बहस भयो नि त आज पहिलो खुलासा। अब यस्तो छ, अब नेपालको युट्युबमा चाहिँ के भयो भने अहिले भित्र के छ थाहा छैन, शीर्षकले खाने क्या, शीर्षकले खाने ठिकै छ। तर आजको चाहिँ छ नि मुटु फुट्ने, मुटु हल्लिने, होस उडाउने, ज्यान जाने सबै बहसको खुलासा भयो क्या आज। तर तपाईँले जे भने पनि कुरो चाहिँ यथार्थ हो। फेरि मान्छेलाई फेरि सही कुरा त भन्नु, त्यो त मैले एक्लै बोलिरहेको थिएँ, मलाई बेकुफ भनिरहेको थिएँ। आज ताउनसम्म तपाईँ बोल्नुभयो। आज केही दिन मलाई बेकुफ भन्छ, केही दिन त भन्छ फेरि मलाई पनि गाली गर्छ। तर बिस्तारै कुरा अरूले पनि बोल्न थाल्छन्। अनि सत्तामा आइसके पछाडि ओहो नेपालीको बानी त्यही त छ त, हतार निर्णय गर्ने फुर्सदमा पछुताउनु। थ्याङ्क यू भेरी मच सर, धन्यवाद, नमस्कार।